Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. मॉर्निंग सर। गुड मर्निङ सर। मर्निङ सबैलाई स्वागत छ। धन्यवाद सर। हजुर स्वागत छ स्वागतम। अनि साथीहरू आइसक्नु भएको छ? हजुर सर 55 जना छन् है। अब त्यसो भए हामी आज थ्योरीमै टाइम लगाउँ, किन भन्दा थ्योरिटिकल कन्सेप्ट क्लियर भयो भने उतातिर दोस्रोमा हामी दोस्रो च्याप्टर सेग्रिगेसन अफ कस्ट भनेर त्यतातिर जान्छौँ। आज थ्योरीमै अथवा टाइम रह्यो भने त्यतातिर जोडिन सक्छौँ सेग्रिगेसन अफ कस्टको बारेमा। भनेपछि हामी अस्तिको रिभ्यू गरौँ। म्यानेजमेन्ट अकाउन्टिङ भनेको के त भनेर हामी के भन्यौँ? म्यानेजमेन्ट अकाउन्टिङ भनेर हामीले के भन्यौँ भन्दा अर्गनाइजेसनलाई रन गर्नको लागि म्यानेजमेन्ट अकाउन्टिङ भनेर त्यो बुक किपिङ गर्ने होइन रहेछ। हामी समअप त्यही गरेको होइन त भन्दा बुक किपिङ गर्ने होइन रहेछ। अर्गनाइजेसनलाई राम्रोसँग लिड गर्नको लागि म्यानेजरले खेल्नुपर्ने भूमिकाहरूको रोलको बारेमा हामी व्याख्या गरियो। भनेपछि प्लानिङका कुरा गरियो, डिसिजन मेकिङका कुरा गरियो, कन्ट्रोलिङका कुरा गरियो। भनेपछि अब त यहाँहरूको फुरिहाल्छ नि भन्ने प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, डिसिजन मेकिङ अथवा तीनवटा कुराहरू हामी भन्यौँ। प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोल। कन्ट्रोल भन्ने चाहिँ त्यो फिडब्याकहरू लिने कुराहरूबाट रिवार्ड पनिसमेन्टका कुराहरू पनि हामी त्यसैभित्र गऱ्यौँ। यसको निडहरू किन, यसको फङ्सनहरू के हो। फङ्सन भन्यो भने पनि त्यही नै त्यही अब्जेक्टिभलाई टु हटाइदिनुहोस् भनेर भनियो नि। यसले प्लानिङ गर्ने हुनाले यसको काम टु कोअर्डिनेट द अर्गनाइजेसन भनेर टु राखियो भने अब्जेक्टिभ भयो। टु हटाइदिनुहोस्, कोअर्डिनेटको काम गर्ने हुनाले कोअर्डिनेटको काम म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। त्यसलाई लेख्ने तौर तरिका यसरी हामी व्याख्या विश्लेषणहरू गर्न सक्छौँ। भनेपछि म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो भन्दा म्यानेजमेन्ट एकाउन्टिङ इज अ डिसिजन मेकिङ टुल्स। इन्फर्मेसन ग्यादर गर्छ, त्यसलाई प्लानिङ सेट गर्छ, इन्फर्मेसन ग्यादरिङ, इस्टाब्लिस द स्ट्यान्डर्ड के हो, चलन चल्तीको स्ट्यान्डर्ड के हो, अथवा सेट द गोल भनौँ न, गोलको सेट गर्छ। त्यो सेट गरिसकेपछि त्यसलाई एप्लिकेसनमा लैजान्छ, एप्लाई गर्छ, कार्यान्वयनमा लैजान्छ, एक्जिक्युट गर्छ। अनि त्यो काम गरिसकेपछि त्यत्तिकै छोड्ने होइन, त्यसको रिभ्यू गर्ने कामहरू हुन्छ। रिभ्यू गरिसकेपछि अनि कन्ट्रोलिङ भनौँ न, रिभ्युइङ कन्ट्रोलका कुरा आउँछ, मोनिटरिङका कुरा आउँछ। त्यसो भए राम्रो गर्नेलाई रिवार्डका कुराहरू, नराम्रो गर्नेलाई पनिसमेन्टका कुराहरू भनौँ न। स्टिक, क्यारोट एन्ड स्टिक दुईवटै। क्यारोट पनि तपाईँलाई क्यारोट पाउनुहुन्छ राम्रो गर्नुभएको छ भने, होइन तपाईँ हामीले नराम्रो काम गरेका छौँ भने लौरो पाइन्छ भन्दा स्टिक हामीले सजाय पाउँछौँ भन्दा मैले वर्ड के भने क्यारोट तपाईँले गाजर लिने कि स्टिक लिने भन्ने कुराहरू हामी जोडिन त्यसमा त्यो पनिसमेन्टको व्यवस्था म्यानेजमेन्टले गर्छ भनेर हामी यो बारेमा छलफल गऱ्यौँ। भनेपछि अब त्यसो भए यो चेन्जिङ रोल, ग्लोबल चेन्जिङ रोलमा, चेन्जिङ रोल अफ 21st सेन्चुरीमा म्यानेजमेन्टको रोल उही पुरानो हो त, त्यही छ त भन्दा केही चेन्जहरू ल्याएको छ। बुकमा नजाउँ,
मेटेरियलमा नजाउँ डियर स्टुडेन्ट, मात्र अहिलेको हाम्रो यही क्लासका कुराहरू हेर्नुहोस्। यो केले ल्यायो भन्दा एउटा पेन्डामिकले यो ल्यायो। कोभिडको कारणले तपाईँ हामी क्लासमा फिजिकल रूपमा म अगाडि, तपाईँहरू बेन्चमा बसेर टेबल कुर्सीमा चेयरमा बसेर लिने क्लास अहिले यसरी भइरहेको छ भने यो के पुरानै तरिकाले हामी पढाउँछौँ भनेको यो सम्भव थियो त? म्यानेजमेन्टमा वर्ल्डमा आएको चेन्जले, यो एक्सटर्नल फ्याक्टरले ल्याएको चेन्जले, इफेक्टले, इन्भाइरोमेन्टमा एक्सटर्नल फ्याक्टरले ल्याएको चेन्जले गर्दा पुरानै तरिकाले जानुपर्छ भनेर बसिरह्यो भने आफ्नो गोल, भिजन, मिसन, डेस्टिनी पुग्ने ठाउँमा पुग्न सक्दा रहेनछौँ। म यसैबाट जोडेँ। चेन्जिङ रोल अफ म्यानेजमेन्ट एकाउन्टिङ इन 21st सेन्चुरी भने जेसुकै भने पनि इन्टर्नल, पहिला शुद्ध इन्टर्नल रूपमा प्लानिङका कुराहरू गर्ने हो भने पहिला गर्थ्यौँ भने के अहिले त्यसरी बसेर यो क्लास सम्भव छ त? छैन। यो केले ल्यायो? इन्भाइरोमेन्टले ल्यायो, पेन्डामिकले ल्यायो, रोग व्याधिको कारणले यो हुन सक्दो रहेछ भने कसैले जुम गरे भविष्यमा यो हुन सक्छ, यस्तो हुन सक्छ, भाइरल भयो भने, फिजिकल क्लासहरू लिने सम्भावना भएन भने, प्रोडक्ट त कसैले बनाइदिइसकेका रहेछ नि त जुम भन्ने, यसरी हामी भेट्न त सकियो नि। यस्ता प्रब्लमहरू, समस्याहरू आइरहेका हुन्छन्। यी समस्यालाई म्यानेजमेन्टले तत्कालै एड्रेस गर्नुपर्छ। यो चेन्जिङ रोल हो। पहिला इन्टर्नल रूपमा हामी म्यानेजमेन्ट सिस्टम इन्टर्नल पार्ट हो भन्थ्यौँ भने यो एक्सटर्नल पनि रहेछ। पहिलाको 20th सेन्चुरीको लास्टमा यो इन्टर्नल मात्रै भनेर भन्थ्यौँ भने होइन रहेछ नि त, यो त एक्सटर्नल फ्याक्टर हाम्रो काबुमा पनि रहेनछ नि त। भनेपछि हाम्रो इन्भाइरोमेन्टमा भएको इन्टर्नल फ्याक्टर एन्ड एक्सटर्नल फ्याक्टरलाई एनालाइज गर्ने, एसेसमेन्ट गर्ने, त्यसको फरकास्ट गर्ने, त्यसबाट राम्रो रिजल्ट ल्याउनको लागि यो म्यानेजमेन्टले रोल खेल्नै पर्दो रहेछ। टेक्नोलोजीको चेन्जको कारणले गर्दा, याचारको कारणले गर्दा हेर्नुहोस् न, हामी नेपालीहरू 40-45 लाख मान्छे, मध्यपूर्वदेखि लिएर राम्रा नराम्रा देशहरू हरेक ठाउँमा विकसित, राम्रा नराम्रा भनेको यस अर्थमा कि विकसित अविकसित, गर्मी जाडो जस्तो ठाउँमा पनि हामी नेपालीहरू पुगेका छौँ र कामहरू गर्नुपर्ने बाध्यता छ। केले ल्यायो यो अपर्च्युनिटी भन्दा ग्लोबल मार्केट भनिन्छ नि, थिङ्क वर्ड मैले भने टेक्नोलोजीले, याचारको ह्युमन रिसोर्स म्यानेजमेन्टले थिङ्क ग्लोबल्ली, डु लोकल्ली, एक्ट लोकल्ली भन्दा सोचाइ त राख्ने हो ग्लोबल्ली। भूमण्डलीकरण विश्वको पनि हामी सोच्ने हो, तर आफ्नो देशको, हाम्रो देशको पहिला त आफ्नो पर्सनल इन्ट्रेस्ट, घरको पर्सनल इन्ट्रेस्ट, घरको इन्ट्रेस्ट पुरा हुन पर्यो। यो कसले भन्दा म्यानेजमेन्टले यता सोच्नु पर्छ। भनेपछि यसमा मैले जोड्न खोजेको कुरा के भन्दा चेन्जिङ रोल, म्यानेजरको चेन्जिङ रोल छँदैछ। चेन्ज म्यानेजमेन्ट, डाउन साइजिङ अफ बिजनेस, अर्गनाइजेसनहरू डाउन साइजिङहरू छ। किन? अहिलेको पार्टमा भन्दा डाउन साइजिङ भनेको लार्ज स्केलमा इन्क्रिज नगर्ने, त्यसलाई ब्रान्चहरू मर्ज एक्विजिसनका कुराहरू आइसक्यो भन्दा यो मर्ज र एक्विजिसनको कारणले गर्दा ब्रान्चहरू धेरै नबनाउने, स्टाफहरू धेरै नराख्ने, अथवा त्यसलाई जिआइटी भन्छौँ नि, जस्ट इन टाइम, तपाईँलाई आवश्यक परेकोमा मात्रै
डिमान्ड गर्ने अथवा तपाईलाई अहिले आवश्यकता पर्यो आउनुहोस् सर्भिस दिनुहोस् भनेर हामीले के भन्छौँ, अर्गनाइजेसनले के भन्छ, म्यानेजमेन्टले के भन्छ, अहिले तपाईँको लागि आवश्यकता पर्यो भन्दा अर्गनाइजेसनको डाउन साइजिङ भइरहेको छ भन्दा पहिला अफिसमै बस्ने, त्यहीँबाट काम लिने, अफिस जाने, त्यहीँबाट लिने हरायो। अहिले त के एप्स डाउनलोड, क्युआर कोड, आइपिएस सिस्टम, ई सेवा, अनलाइन बिजनेस, अनलाइन ब्याङ्किङ, यो के पहिला यो म्यानेजमेन्टले चाहेर पनि यो कुरा थियो त थिएन भन्दा यो म्यानेजमेन्टमा आएको चेन्जको कारणले, वर्ल्डमा आएको चेन्जको कारणले म्यानेजमेन्ट पनि यो चेन्जलाई इन्कर्पोरेट गर्न सकेन भने, यो चेन्जलाई एक्सेप्ट गर्न सकेन भने अर्गनाइजेसनकोले सोचेको उद्देश्य पुरा हुन सक्दैन अथवा म्यानेजमेन्टले यी कुरामा ध्यान दिनुपर्छ। यो अहिलेको चुनौती हो, चुनौतीभित्रको अवसर हो, जसले एप्सहरू बनाएर बसेको थियो, जसका एटिएमहरू हरेक ब्याङ्कका एटिएमहरू ठाउँ ठाउँमा इन्स्टल भएका थिए, उनीहरूको कारोबार त भइरहेको छ नि त। तपाईँ हामी जो क्युआर कोड, आइपिएस सिस्टम, ई सेवा, अनलाइन ब्याङ्किङकामा हामी युज टु भइरहेका थियौँ, हामी त्यो जानिसकेका थियौँ। अहिले समस्या त भएको छैन नि, कामहरू त्यसबाट चल्न सक्छ नि त। के म्यानेजमेन्टले यो बारेमा सोच्नुपर्छ, पुरानो ढर्राबाट गएर मात्रै सोलुसन छैन। अब भनौँ न इन्सुरेन्स कम्पनीका कुराहरू गरिरहँदाखेरि इन्सुरेन्स कम्पनीको अफिस नभए अहिले त्यो इन्सुरेन्समा म जाँदै गरौँला, अहिले वर्क फ्रम होमको कन्सेप्ट आयो, यसैमा नै म जोडेँ, ब्याङ्किङ यो जोडिएको हुनाले वर्क फ्रम होम, घरबाट नै सेवा विस्तार भइरहेको छ, हरेकले सेवा पाइरहेको अवस्था छ। पहिला त थिएन। चेन्जिङ यो वर्ल्डमा आएको चेन्जले, समयले ल्याएको चेन्जलाई म्यानेजमेन्टले इन्कर्पोरेट गर्नुपर्छ। यो त थ्योरिटिकल, तपाईँले यो मैले के भन्दा न कि म्यानेजमेन्टमा म्यानेजमेन्ट एकाउन्टिङ मात्रै नभएर एचआरहरूले खेल्नुपर्ने, ह्युमन रिसोर्स म्यानेजरले खेल्नुपर्ने भूमिका के हो त? अहिलेको तत्कालको रूपमा भन्दा आइटीको नलेज पनि हुनुपर्ने रहेछ, म्यानेजरियल स्किल पनि हुनुपर्ने रहेछ, अपरेटिङ स्किल पनि हुनुपर्ने रहेछ, इन्भाइरोमेन्टमा भएका त्यो इन्टर्नल फ्याक्टर र एक्सटर्नल फ्याक्टरको बारेमा पनि स्क्यानिङ गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने, एनालाइज गर्नुपर्ने हुँदो रहेछ। कसले? म्यानेजरले। म्यानेजर भनेको नै म्यानेजमेन्ट। किन त भन्दा इन्टर्नल फ्याक्टरका एनालाइज अफ इन्टर्नल फ्याक्टर भन्ने साथ के, यो इन्टर्नल फ्याक्टरमा के पर्न सक्छ भन्दा अर्गनाइजेसनको गोल, भिजन, पोलिसी, प्लानहरू, वर्किङ कल्चर, वर्किङ स्टाइल, अर्गनाइजेसनल स्ट्रक्चर, अपरेसनल स्ट्रक्चरहरू के कस्तो छ भन्ने भए अर्गनाइजेसनको टप लेभल, मिडियम लेभल, लोवर लेभलको त्यो स्ट्राटेजी के कस्तो छ भन्ने बारेमा डिफाइन हुनुपर्छ, त्यो बारेमा जान्नुपर्छ। इन्टर्नल फ्याक्टरबाट एनालाइज गरियो भने त्योभित्र ती अहिले भनेका कुरा प्लान, गोल, भिजन, मिसन, वर्किङ कल्चर, अर्गनाइजेसनल स्ट्रक्चर यो भित्र छ भने यसबाट के पाउँछौँ? दुईटा कुरा। यसबाट गफ त हानियो नि, इन्टर्नल फ्याक्टरभित्र यो भन्दा के हो त? यसबाट गुदी कुरा के हो त? तपाईँ हामीले सम्झनु पर्ने कुरा, यसबाट इन्टर्नल इन्भाइरोमेन्ट, इन्टर्नल फ्याक्टरबाट अर्गनाइजेसनको स्ट्रेन्थ एन्ड विकनेस म्यानेजरले पत्ता लगाउन सक्छ। के अरे? अर्गनाइजेसनको स्ट्रेन्थ के हो, कमजोरी के हो, विकनेस के हो? अर्गनाइजेसनको स्ट्रेन्थ एन्ड विकनेस इन्टर्नल फ्याक्टरबाट पत्ता लगाउन सकिन्छ। स्टाफको स्ट्रेन्थ के छ, उसको विकनेस के छ, कमी कमजोरी हुन्छ। सबै 100% भयो भने भगवानको त हुँदैन, हाम्रो माइन्ड त्यसरी चलिरहेको हुँदैन। माइन्डहरू अब 100% चलाउनको लागि अब त्यहाँ धेरै वृहत रूपमा जान सकिन्छ। राइट
राइट साइड माइन्डहरू हाम्रो ओपन हुनुपर्छ। लेफ्ट हामीले अहिले काम गरिरहेको छ, लेफ्टले मात्रै काम गरिरहेको छ भने राइट 0.1% पनि हाम्रो खुलिरहेको छैन। यो खुलाइयो भने हाम्रो एकदमै स्पष्ट रूपमा धेरै कामहरू गर्न सक्छौँ। यो अर्को पार्टमा हामी टाइम भयो भने व्याख्या गरौँला। भन्दा इन्टरनल फ्याक्टरबाट स्ट्रेन्थ एन्ड विकनेस, एक्सटर्नलबाट के त, एक्सटर्नल भित्रबाट के पत्ता के हामी म्यानेजमेन्टलाई के भन्यौँ, इन्टरनल मात्रै हो भनेर पढेको हो, त्यो मात्रै रहेनछ है यो म्यानेजमेन्ट। यो त एक्सटर्नल पनि हो रहेछ। एक्सटर्नल फ्याक्टरभित्र के पर्छ त भन्दा पेस्टल भनेर हामी पढ्नु आयो होला तपाईँहरूले पहिल्यैबाट। पहिला पेस्ट भनिन्थ्यो, अहिले पेस्टलको रूपमा आएको छ। पेस्टल भनेपछि के भन्दा पोलिटिकल, इकोनोमिक, सोसियो कल्चरल, टेक्नोलोजी भन्दा पेस्ट, अनि यलबाट लिगल भन्दा पेस्टल। यो cannot be controllable by the manager. Internal factor can be controlled by the manager internally, control गर्न सक्छ। But the external factor cannot be controlled by the manager, management, organization. किन ल हेर्नुहोस् त, अहिले पेन्डेमिक अब अथवा इराक, साउदी, इरानतिर बम पड्क्यो, अचानक नेपालमा पेट्रोल डिजलको मूल्य बढ्छ। किन बढ्छ? हाम्रो काबुमै छैन। उतातिर ती प्रोडक्सन गर्ने देशहरूमा प्रोडक्सन नै घटाइदिइसके। के कारणले? बम पड्केको कारणले। म यहाँ प्राइसलाई मेन्टेन गर्छु भनेर म्यानेजरले, गभर्मेन्टलाई पनि म्यानेजर बनाऊ, गभर्मेन्टले अथवा म्यानेजरले नियन्त्रण गर्न सक्छ त? सक्दैन। किन? यो आफ्नो काबुमै छैन। एक्सटर्नल फ्याक्टरले काम गर्यो। पेन्डेमिक, यो पेन्डेमिक कोभिडको केस के अर्गनाइजेसनले नियन्त्रण गर्छु भनेर यो भाइरल रोग कन्ट्रोल गर्न सक्छ? सक्दैन। यो एक्सटर्नल फ्याक्टर हो। पोलिटिकल पनि त्यस्तै हो। पोलिटिकल, इकोनोमी, टेक्नोलोजीमा आएको चेन्जले, स्वास्थ्यमा आएको चेन्जले पनि हामीले कन्ट्रोल गर्न सक्दैनौँ। यसबाट हामीले के लिन्छौँ भन्दा अघि इन्टरनलबाट स्ट्रेन्थ र विकनेसका कुरा आयो। यसबाट अपर्च्युनिटी एन्ड थ्रेट एन्ड अपर्च्युनिटी। हेर्नुहोस् त, थ्रेट कोभिडको कारणले के आइरहेछ? थ्रेट आइरहेछ, जसले खोप बनाइरहेको छ, भ्याक्सिन बनाएको छ। हेर्नुहोस् त, अपर्च्युनिटी उसले मनी एट्र्याक्सन, मनी पैसा तानिरहेको छ, उसले पैसा कमाइरहेको छ भन्दा यो टेक्नोलोजीमा आएको चेन्जले यस्तो ल्याउँछ। यिनीहरू म्यानेजमेन्टले यिनीहरूलाई इन्कर्पोरेट गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। पुरानो इन्टरनल फ्याक्टर मात्रै भनेर हुँदो रहेनछ। एक्सटर्नल फ्याक्टरले पनि अहिले आएर म्यानेजमेन्ट भनेको एक्सटर्नल फ्याक्टरको रूपमा पनि अघि बढ्नुपर्छ, अथवा एक्सटर्नल फ्याक्टरले इफेक्ट गरिरहेको हुन्छ। यिनीहरूको बारेमा पनि म्यानेजरलाई जानकारी, ज्ञान हुनु पर्छ। यो चेन्जिङ रोल हो म्यानेजमेन्टको भन्दै डियर स्टुडेन्ट, मैले यसैको लागि मेटेरियल बनाएको कता के छ म यहाँहरूलाई सेयर गर्छु। यसमा बनाएको मेटेरियल कुनमा चेन्जिङ रोल अफ म्यानेज पढ्नुहोस् है। चेन्जिङ रोल मैले त यो गरिहालेँ। चेन्जिङ रोलका कुरामा पढ्नुहोस्। यसको लागि सेयर भएको छैन है, बोल्नुहोस् है। सेयर भएको छ त? सेयर भयो डियर स्टुडेन्ट? भयो है। अब यसमा त यी कुराहरू अहिले गरेका कुरा हो। मेटेरियल तपाईँहरूलाई म एट्याच गरिदिइहाल्छु। यो 20% इजी जब होइन, यो कम्प्लेक्स हो। चेन्ज म्यानेजमेन्टमा चेन्ज आइरहन्छ। यो
फेनोमेना इन्टरनेसनल फेनोमेनाले पनि एक्सटर्नल फ्याक्टरले पनि असर गरिरहेको हुन्छ। अत रोलहरू गर्दाखेरि के हो त 20 माथिका कुरा छँदैछ। ग्लोबलको कारणले टेक्नोलोजीको ग्लोबलाइजेसन भूमण्डलीकरणको कारणले पनि म्यानेजमेन्टमा चेन्ज आइरहेको छ, म्यानेजमेन्टको रोलमा चेन्ज आइरहेको छ। है के भने मैले यसलाई त्यो भनेर मात्रै हुँदो रहन्छ। यो कुरा भने संसार जित्छु भन्ने आधारमा सोच्ने हो तर गर्ने आफ्नै लागि गर्ने हो भन्दा ग्लोबल टेक्नोलोजीको कारणले थिङ्क ग्लोबल्ली अथवा आफ्नो लागि गर्नुस्, आफ्नो गाउँको लागि अथवा यसमा भन्दा संसार नै के भनेर आयो, संसार नै के भयो, एउटा वर्ड यति तपाईले लेख्दा लेख्दै टाइमै हुँदैन आयो भने के ग्लोबल भिलेज। संसारमा भएका चिजहरू अहिले युएसबाट पनि क्लासमा जोडिन सकिन्छ। ग्लोबल भिलेज बन्यो। यो कारणले गर्दा म्यानेजमेन्टको रोलमा चेन्ज आइरहेको छ। टेक्नोलोजी अब टेक्नोलोजीको कारणले पनि चेन्ज आइरहेको छ भन्दा टेक्नोलोजी भन्ने साथ के बुझ्न पर्यो, यो पनि अहिले हामीले क्लास लिइरहेका छौँ। टेक्नोलोजीको कारणले गर्दाखेरि डिजिटल मार्केट अब म्यानेजमेन्टको कुरोमा जाँदाखेरि हामी के भन्नु पर्यो भन्दा डिजिटल मार्केटिङ पहिला डोर टु डोर प्रोडक्ट सप्लाई गर्थ्यौँ भने अब त्यो कारणले हुँदो रहेनछ। पहिला भनौँ न डिस्ट्रिब्युसन च्यानल हाम्रो 4 प्रकारका हुन्छ भनेर मार्केटिङमा हामी पढिरहेका छौँ। इम्पोर्टर्स टु म्यानुफ्याक्चरर एउटा स्टेज, म्यानुफ्याक्चरर टु डिलर दोस्रो स्टेज, डिलर भनेको होलसेलर दोस्रो स्टेज भयो, होलसेलर टु रिटेलर तेस्रो स्टेज भयो, रिटेलर टु कन्ज्युमर। यो 4वटा डिस्ट्रिब्युसन च्यानल छ भने कि अहिले यो डिजिटल मार्केटिङमा यो सबै 4वटा फलो गर्नुपर्छ म्यानेजरले भनेर त्यति न्यारो बुझेर भयो त? यो त ट्रेडिसनल कन्सेप्ट हो, कन्भेन्सनल कन्सेप्ट हो। मोडर्न कन्सेप्ट त के आयो, एमाजोन, अलिबाबा, दराज भनौँ न। तपाईहरु यसमा पनि जान्नुभएको छ। अथवा पठाओ, के हो यो पठाओ, फुडमान्डु काठमाडौँ, फुडमान्डु फुड सप्लाई विभिन्न यस्ता कुराहरू जोड्नुस् के पुराना कुराहरू बुकमा त हुन्छन्। यी नयाँ कुराहरू इन्कर्पोरेट नगरेको हुन्छ भन्दा यी कुराहरू मजाले लेख्नुस् त, सम्झनुस् त, अनि तपाईहरुले को त राम्रोसँग अघि बढ्न सक्नु अथवा कन्सेप्ट क्लियर हुन्छ। टेक्नोलोजी, डिजिटल मार्केटिङ, बायो टेक्नोलोजिकल, नानो टेक्नोलोजिकल भन्ने सुन्नुभएको छैन? नानो टेक्नोलोजिकल, भर्चुअल वर्ल्ड अहिले हेर्नुस् न, भर्चुअल वर्ल्डको रूपमा हामी यसरी छलफल गरिरहेका छौँ। एआई भनौँ न, आर्टिफिसियल इन्टेलिजेन्स संसारवाचक नै अब नभएर त्यही आर्टिफिसियल इन्टेलिजेन्सले नै हाम्रो सोफिया आएर यहाँ कुरो गरेको होइन। यो केले ल्याएको माने यो चेन्ज आइरहेको छ भने म्यानेजरले यसको बारेमा ध्यान दिनुपर्छ। त्यो भनेको अहिले के भनियो, डिजिटल मार्केटिङका कुरा। अनि यो डिजिटल मार्केटिङ, बायो टेक्नोलोजीका कुराहरू मैले भने। अनि अहिले अर्को के भनेको थिएँ मैले, भर्चुअल वर्ल्ड, भर्चुअल वर्ल्डका कुराहरू तपाईले थोरै भए पनि जान्नुस्। नानो टेक्नोलोजी आइरहेको छ उसले। अनि यी त एआई का कुरा, आर्टिफिसियल इन्टेलिजेन्स सोफियाले भाषण गरेको तपाईले नै सुन्नुभएको। आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स यो कारणले
यो भइरहेको छ, यसको बारेमा म्यानेजरले बुझ्नु पर्छ, जानकारी राख्नु पर्छ, तब मात्रै उ सफल हुन्छ। यो पुरानो धर्रामा यी कुरा त थिएन, यी कुराहरू जान्नु पर्यो। सिएसआरका कुरा त्यसो तपाईले प्रोडक्सन गरेर मात्रै हुन्छ त सिएसआर गर्नु परेन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सोसियल अडिटहरू गर्नुपर्ने, समाजलाई नाफा कमाएर मात्रै भयो, समाजलाई कन्ट्रिब्युसन गर्नु परेन। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका बारेमा तपाईले केही योजनाहरू बनाउने, त्यहाँ दिने, प्रफिटको 1%, 10% अथवा 0.5% म यो ठाउँमा हेल्थमा, इन्फर्मेसन, बाटोघाटोमा कन्ट्रिब्युसन गर्छु थिएन पहिला भने, अहिले त त्यो गर्नु पर्यो। या ह्युमन रिसोर्स ग्लोबल मार्केट भयो, ह्युमन रिसोर्सको कुरोमा अर्गनाइजेसन डिजाइन के हो? यो अर्गनाइजेसन डिजाइन भन्ने साथ यहाँहरूले सिएसआरका कुरा, ह्युमन रिसोर्समा टिमवर्कका कुराहरू तपाईहरुले बुझ्नु पर्यो। पहिला के भन्दा म मात्रै काम गर्छु भन्ने थियो भने अहिले होइन, टिमवर्क, पार्टिसिपेट म्यानेजमेन्टका कुराहरू आयो, डाइभर्सिफाइड वर्क फोर्सका कुराहरू आयो, भर्चुअल टिमहरू भनेर अहिले हामीले क्लासहरू, एचआर म्यानेजमेन्टले यी कुराहरू जान्नुपर्छ, म्यानेजरले यी कुराहरूमा ध्यान दिनुपर्छ, तब मात्र अर्गनाइजेसनले, म्यानेजरले आफ्नो कामहरू पुरा गर्न सक्छ, सक्सेस हुन सक्छ। अर्गनाइजेसनल डिजाइन, टप लेभल, मिडियम लेभल, लोअर लेभल, कुन लेभलको चेन्ज म्यानेजमेन्टमा आइरहेको चेन्ज, कन्फ्लिक्ट म्यानेजमेन्टमा चेन्ज भएको कारणले कन्फ्लिक्ट हुन सक्छ। ती कन्फ्लिक्ट के कारणले भनेको स्क्यानिङ गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, त्यसको बेस्ट जजमेन्ट गर्नुपर्छ, कसले, म्यानेजरले यो आएको चेन्जिङ रोल हो। नलेज म्यानेजमेन्ट भनेर भनौँ न, नलेज म्यानेजमेन्ट भन्ने साथ यहाँहरूले के बुझ्दिन पर्यो भन्दा अर्गनाइजेसनको वर्किङ क्यापासिटी, इन्स्टल गरेको क्यापासिटी, प्लान्ट एन्ड मेसिनरीको 10,000 प्रोडक्सन गर्न सक्ने क्यापासिटीको छ, तर तपाईले 100 युनिट प्रोडक्सन गर्नुभएको छ अथवा 20% पनि चलेको छैन अनि त्यो प्लान्ट एन्ड मेसिनरी तपाईले किन ल्याउनु पर्यो? अर्को अर्गनाइजेसनले ल्यायो भन्दैमा तपाईले ल्याउनु पर्छ त, तपाईको एसेन्सियल के हो त्यो बारेमा जानकारी हुन पर्यो, अथवा त्यसको प्रोडक्सन गर्न सक्ने क्यापासिटी के हो भन्ने बारेमा थाहा पाउनु पर्यो। नलेज म्यानेजमेन्ट, माइन्ड म्यानेजमेन्ट भन्छ नि, यो अहिले त पहिला अकाउन्टिङ, कस्ट एकाउन्ट, म्यानेजमेन्ट एकाउन्टिङ मात्रै छ भने अहिले त्यो मात्रै भयो त। नलेज, त्यो बारेमा, विषयवस्तुको बारेमा गहिरा नलेज छैन भने त्यतातिर हातै न, बरु नलेज लिउँ अनि आवश्यकता महसुस भयो भने मात्रै राखौँ। यी अहिलेको म्यानेजमेन्टले जान्नुपर्छ। क्वालिटी कन्ट्रोलका कुराहरू, क्वालिटी प्रोडक्टका बारेमा, यहाँहरूलाई राम्रो प्रोडक्ट पाउनको लागि क्वालिटी कन्ट्रोल, कस्टमर सेटिस्फ्याक्सन, कस्टमर आर द गड भन्दा यो क्वालिटी प्रोडक्टका बारेमा अर्गनाइजेसनले ध्यान दिनु पर्छ, प्रोडक्टको बारेमा ध्यान दिनु पर्छ। यिनै कुरा हुन्। अघि भन्दाखेरि यहाँहरूले के बुझ्दिन पर्यो, यो मेटेरियल त म यहाँहरूलाई पठाउँछु, तर के भन्दा यो मैले अहिले भनिरहेका पर्यो भन्दा बुझ्दिनु पर्यो। यो राम्रोसँग सम्झेर बुझेर गर्नुभयो भने तपाईको हात चलिहाल्छ। यसमा यति नै भनेपछि के भन्दा भर्चुअल वर्ल्डका कुरा, टेक्नोलोजीमा आएको चेन्जहरू इन्कर्पोरेट गर्नुपर्ने, बुझ्नुपर्ने, अहिले के भइरहेको छ दुनियाँमा, इन्टर्नल मात्रै नभएर एक्सटर्नल एनालाइज पनि गर्नुपर्छ। एक्सटर्नल फ्याक्टरको एनालाइजबाट हाम्रो अपर्चुनिटी, त्यो चाँदीको त्यो चट्याङ, त्यो चाँदीको घेरा छ भने जस्तो त्यो अवसर हुन्छ। चुनौती भित्रको समृद्धि धेरै आनन्ददायक हुन्छ। त्यो चुनौती लिएर हामीले समृद्धि गर्छौँ भने जुनसुकै अवस्थामा पनि म्यानेजमेन्ट सफल, दिगो, सस्टेनेबल डेभलपमेन्ट गर्न सक्छ। यसलाई यति नै भने मेटेरियलहरू म पठाउँछु। अब दोस्रोमा
जाउँ यसलाई यही स्टप गरेर दोस्रोमा केही कुरा छ भने यहाँहरुकोबाट पाऊँ हजुर हैन भने हजुर सर म सर यस सेक्सनको अनि मलाई चाहिँ एउटा सानो इन्क्वायरी थियो सर सरसँग पेश गरौँ स्वागत छ भन्नुस् हजुर सर मैले चाहिँ यो जुन अघि हामीले विषयमा टपिकको कुरा भयो नि सर हाम्रो यो ओभरअल कुरा प्रोसेसमा भइरहेछ तर हामीले चाहिँ मेन फोकस अन चाहिँ म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ कस्तो इफेक्ट पर्छ भनेर अलिकति हामीले त्यसलाई फोकस गरेर भन्नलाई चाहिँ अब यो विविध कुराहरू म्यानेजमेन्टको धेरै कुरा आयो अब ह्युमन रिसोर्सको कुरा आयो टेक्नोलोजिकल इन्भाइरोमेन्टको कुरा आयो हैन सर इन्भाइरोमेन्ट बिजनेस इन्भाइरोमेन्टको कुरा आयो मैले भनेको चाहिँ म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ जुन अहिले चेन्जेस छ त्यसको चाहिँ के चाहिँ प्रभाव छ त्यो चाहिँ हामीले त्यसलाई हाइलाइट गरेर भन्न चाहिँ कसरी भन्न सकिन्छ सर किनभने म्यानेजमेन्ट एकाउन्टिङ भनेको त डिफ्रेन्ट पार्टमा भयो एउटा डिसिजन मेकिङ प्रोसेस भयो रिपोर्ट बनाएर म्यानेजरलाई देखाउने प्रोसेसदेखि लिएर यो त अलिक फरक बाटो छ यसलाई अलिकति त्यो म्यानेजमेन्टमै जान त सहिलो एन्सर लेख्न त सहिलो भयो तर म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ कस्तो असर पर्छ भनेर लेख्न चाहिँ अलिकति ट्रम गाह्रो होला जस्तो लाग्छ सर हजुरले यसो प्रश्न ल ठीक के भन्नु हजुरको नाम मेरो नाम ध्रुव रिजाल सर हजुर ध्रुव रिजाल ए हस् थ्याङ्क यू ध्रुवजी अब उहाँ ध्रुवजीले ल्याएको कुरो के भन्दा हाम्रो कोर्स चेन्जिङ यसमा के राखेको छ भन्दा चेन्जिङ रोल अफ म्यानेजमेन्ट एकाउन्टिङ त्यो आधारमा मैले जोडेँ अब यसमा म्यानेजमेन्ट एकाउन्टिङको चेन्जिङ रोल भनेको पहिला इन्टर्नल रूपमा आफ्नै विषयवस्तुमा यो रुमलिएको थियो भने त्यहाँबाट हामी उठेर अघि बढेर संसार ग्लोबल मार्केटमा पनि जानुपर्ने रोल समयले ल्याउँदो रहेछ त्यतातिर ध्यान दिनुपर्छ भन्ने एउटा कुरा यो आयो अब रह्यो यसलाई लिङ्क गर्ने कुरा म्यानेजमेन्ट एकाउन्टिङ भनेको नै के भन्दा बुक किपिङ मात्रै राख्ने होइन भनेर भनियो इन्टर्नल पार्ट इन्टर्नल अडिट इन्टर्नल स्ट्याट्युटरी बुक किपिङ भनेको यी सबै के हुन् अब बुझ्नुहोस् है फाइनेन्सियल टर्म हुन् इन्कम स्टेटमेन्ट बनाउने स्टेटमेन्ट अफ इन्कम स्टेटमेन्ट भन्ने साथ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छ अहिले त्यो भनेको ब्यालेन्स सिट हो क्यास फ्लो स्टेटमेन्ट अनि ब्यालेन्स सिट भनियो चेन्जेस इन इक्विटीका कुरा यसमा आउने भयो भन्दा इन्टर्नल अडिटका कुराहरू आउने भयो एक्सटर्नल अडिटका कुरा यो के भयो भन्दा अकाउन्टिङ टर्महरू हुने यिनीहरू हुन् अकाउन्ट भनेको के भन्दा बुक किपिङ अफ सेल्स बुक किपिङ अफ एक्सपेन्सेस सेल एक्सपेन्सेसमा पनि क्यापिटल एक्सपेन्डिचर रेभेन्यू एक्सपेन्डिचर क्यापिटल र रेभेन्यू भन्दाखेरि त्यो धेरै नै व्याख्या गर्न सकिन्छ भन्दा क्यापिटल लङ टर्म इफेक्ट पर्ने क्यापिटल एक्सपेन्डिचर हो जसको लाइफ 1 वर्षभन्दा बढी हुन्छ रेभेन्यू नेचरको एक्सपेन्डिचर जसको लाइफ 1 इयर भन्दा कम हुन्छ लाइफ विच आर नट एक्सिडिङ द 1 इयर अर 12 मन्थ नन एज रेभेन्यू तिनीहरू बुक किपिङ गर्ने काम एकाउन्टको हो मैले त्यसो भए म्यानेजमेन्ट र अकाउन्टिङलाई दुई पार्टमा तपाईले खोज्नु भएको हो भने म्यानेजरले ओभरअल रूपमा अर्गनाइजेसनको प्लानिङ अर्गनाइजिङ डाइरेक्टिङका कामहरू गर्छ त्यो म्यानेजमेन्ट भित्र अकाउन्ट पनि पर्यो म्यानेजमेन्ट भित्र एचआर ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि पर्यो म्यानेजमेन्ट भित्र इन्टर्नल अडिट पनि पर्यो म्यानेजमेन्ट भित्र एक्सटर्नल अडिट पनि पर्यो म्यानेजमेन्ट भित्र स्टाफहरू सबै स्टाफहरूको एउटा पार्ट भयो भने अकाउन्ट भनेको के भन्दा बुक किपिङ गर्ने यसको फाइनान्सियल स्टेटमेन्टहरू निकाल्ने कम्पनीको स्ट्रेन्थ एन्ड फाइनान्सियल टर्मबाट मात्रै हेर्ने डिभिडेन्ड दिन कति सकिन्छ राइट इस्यु दिन कति सकिन्छ यसको नेट प्रॉफिट मार्जिन कति हो यसको नेट प्रॉफिट रेशियो नेट वर्थ अर्निङ पर शेयर कति छ
यसको रेसियो एनालाइसिसमा करेन्ट रेसियो र क्विक रेसियोको रिलेसन के कस्तो छ, यो डेट र इक्विटीको रिलेसन कस्तो छ भन्ने बारेमा मात्रै काम गर्ने भनेको अकाउन्टिङ पार्ट भयो। तर यी सबैलाई हेर्ने, यसको नजिकबाट जजमेन्ट गर्ने, हरेक एक्टिभिटीलाई भनौँ न, टेक्नोलोजीलाई पनि, ग्लोबल मार्केटलाई पनि, ह्युमन रिसोर्स म्यानेजमेन्ट, ह्युमन रिसोर्सलाई पनि, इन्टर्नल फ्याक्टर, एक्सटर्नल प्लान, पोलिसी, मार्केटिङ, प्रोडक्सन म्यानेजमेन्ट, सेल्स म्यानेजमेन्ट, मार्केटिङ म्यानेजमेन्ट, रिसर्च एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट, पोल्युसन कन्ट्रोलसँग सम्बन्धित कुरा, सिएसआरका कुरा, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीका कुरा, यी सम्पूर्ण हेर्नेलाई के भन्दो रहेछ? म्यानेजमेन्ट। त्यही लगेर हामीले के ठोक्यौँ भन्दा म्यानेजमेन्ट एकाउन्टिङ भनेर ठोक्यौँ, त्यसमा लगेर जोड दियौँ। खास भन्दा अकाउन्टिङ र म्यानेजमेन्ट भनेका दुईवटा पार्ट रहेछ भन्दा हामीले एकाउन्टिङमा चेन्ज आयो भने एकाउन्टेन्टले सिएफओ भन्दा चिफ फाइनेन्सियल अफिसरले के रोल खेल्ने त भन्दा अहिले वर्ल्डमा चलेको आइएफआरएस इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ सिस्टमका कुरा, एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टमका कुराहरू, एनएएस नेपाल अकाउन्टिङ स्ट्यान्डर्डका कुराहरू के एप्लाई भएको छ र ती एप्लिकेसनहरू बाहिर कस्तो छ, नेपालमा कस्तो छ, त्यो स्ट्यान्डर्डहरू मेन्टेन भएको छ कि छैन। यी स्ट्यान्डर्डहरू अर्गनाइजेसनले, अकाउन्टिङको जम्मा अकाउन्टिङ म्यानेजरले तिनीहरूलाई इन्कर्पोरेट गर्नु पर्छ। नेपालमा राखेको अकाउन्टिङ सिस्टम चन्द्रमामा राखेको अकाउन्टिङ सिस्टमसित पनि अहिलेको कन्डिसनमा मेल खानु पर्छ भनेपछि बाहिर यहाँ नेपालको मार्केटलाई मात्रै बनाएको हो भनेर त्यो बुझिदिनु भएन भन्दा आइएफआरएस भने नि है इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ सिस्टमले जे स्ट्यान्डर्डहरू यो लागू गर भनेर दिएको छ। नेपालको आइक्यान इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट एसोसिएसन अफ नेपाल, अडान अडिटर एसोसिएसन अफ नेपाल, यिनीहरूले इन्कर्पोरेट गरेका हुन्छन् र नेपालमा अडिटिङ गरेका कामहरू, नेपालमा राखेका बुक किपिङका काम तौर तरिका एकाउन्टेन्टले राख्ने र फाइनेन्सियल रिपोर्ट नेपालमा बनाउने, फाइनेन्सियल रिपोर्ट बनाउन जान्ने, दुबईमा गएर, इन्डियामा गएर अथवा कुनै ठुलो अर्गनाइजेसनमा गएर, एमाजोनमा अथवा अलिबाबा भन्ने ती अर्गनाइजेसनमा गएर गर्न नसक्ने भन्ने हुँदैन। पहिला यो थिएन भने अहिले यो अकाउन्टिङ सिस्टमले स्ट्यान्डर्ड, ग्लोबल स्ट्यान्डर्ड मेन्टेन गरेको छ। त्यो स्ट्यान्डर्ड तपाईँ हामीले पुरा गर्नु पर्छ, यिनीहरूमा इन्कर्पोरेट गर्नु पर्छ भन्ने बारेमा यसरी अकाउन्टिङको मात्रै व्याख्या गर्ने हो भने यो बारेमा व्याख्या गर्न सकिन्छ। ध्रुवजी, कुरो क्लियर भयो यहाँलाई? भने स्ट्यान्डर्डहरू, विभिन्न स्ट्यान्डर्डहरू वर्ल्ड वाइड रूपमा अकाउन्टिङ स्ट्यान्डर्ड, अडिटिङ स्ट्यान्डर्ड, इन्टर्नल अडिटिङ स्ट्यान्डर्ड, स्ट्याटुटरी अडिटिङ स्ट्यान्डर्ड, फाइनल अडिट स्ट्यान्डर्ड, फाइनल अडिट, ट्याक्स अडिट, अकाउन्टिङ अडिट अथवा यो बनाएको हुन्छ। तिनीहरूलाई हामीले हाम्रो नेपालको कन्टेक्स्टमा लागू गर्नु पर्छ। त्यो लागू गर्नको लागि नेपालमा पनि आइक्यान भन्ने संस्था छ। यो आइक्यानले ती सिस्टमहरूलाई कुन आवश्यक पर्छ, कुन पर्दैन, हामीले बनाएको स्टेटमेन्ट हाम्रै देशको लागि, हाम्रैमा मात्रै लागू हुने होइन कि इन्टरनेसनल रूपमा पनि हामीले उत्पादन गरेका अकाउन्टेन्टहरू, हामीले उत्पादन गरेका सिएफओहरू, चिफ फाइनेन्सियल अफिसर भनौँ न, चिफ फाइनेन्सियल कन्ट्रोलर, सिएफसी
हरू बाहिर पनि काम गर्न सकुन् भनेर त्यो स्ट्यान्डर्ड अनुसार काम गर्नुपर्छ। यो अकाउन्टिङ सेक्टरकाले काम गर्नेले त्यो बारेमा जानकारी लिनुपर्छ। छुट्टै यो ग्लोबल चेन्जिङ अफ एकाउन्टिङ भनेर हाम्रो कोर्समा त छैन, तर यहाँले उठाएको कुरो हुनाले यतातिर पनि जानु पर्यो। भनेपछि केमा जानु पर्यो? इन्टरनेसनल मापदण्ड अनुसार नेपालका मापदण्ड पनि त्योसित एकाकार हुनुपर्छ, त्योसित मेल खाएर जानु पर्छ। क्लियर? यस सर, क्लियर छ है। यसरी गइयो भने तपाईले यहाँ सिकेको सिप अर्को ठाउँमा अहिले मैले भने नि एकदमै ठुलो कुरो जस्तो गरे, सानो मान्छेले ठुलो कुरो गरे। त्यो भनेको के, नेपालमा गरेको अकाउन्टिङ सिस्टम यही परिवेशमा चन्द्रमामा पनि अहिले अकाउन्टिङ सिस्टम छ भने लुका प्यासिओलीले बनाएको डबल एन्ट्री बुक किपिङ सिस्टम, त्यो तीनवटा रियल एकाउन्ट, पर्सनल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट भनेर डेबिट द रिसिभर, क्रेडिट द गिभर, डेबिट वाट्स कम इन, क्रेडिट वाट गोज आउट, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल गेन अर इन्कमका कुराहरू अहिलेसम्म चेन्ज भएको छैन। वर्ल्ड वाइड रूपमा यही नै छ भने अन्त भर्चुअल वर्ल्ड अर्को ग्रहमा पनि अहिले हामी गएर गर्छौँ भने यही सिस्टमलाई फलो गर्नुपर्छ। योभन्दा बाहिर गएर कुनै पनि फिलोसफरले नयाँ टुल्सहरू, नयाँ मेथोलोजीहरू, नयाँ टेक्निक्सहरू ल्याएको पाइँदैन। ल्याएका छन् भने यी आइएफआरएस चेन्ज भएका कुरालाई हामीले इन्कर्पोरेट गर्नुपर्छ भन्दै म अर्कोमा गएँ। अब यो लिमिटेसन भन्ने आधारमा जाँदाखेरि यसरी छलफलमा भाग लिँदाखेरि धेरै खुसी लाग्छ। यहाँहरू छलफलमा भाग लिनु होला। लिमिटेसन अफ के हो त? लिमिटेसन यो म्यानेजमेन्ट एकाउन्टिङको एक्सपेन्सेस छ, लिमिटेड छ, यसले अरू सेक्टरलाई समेट्दैन। यिनै कुरा जोड्दै यो अहिले भनेका कुरामा तपाईँले बुझिहाल्नुहुन्छ। म थोरै सर्र देखाएर म अघि बढिहाल्छु। लिमिटेसन अफ म्यानेजमेन्ट एकाउन्टिङ यो बेस्ड अन कस्ट एन्ड म्यानेज फाइनेन्सियल एकाउन्टिङमा बेस्ड छ। डिपेन्डेन्ट बेस्ड के भनौँ भन्दा यो डिपेन्डेन्ट सेयरिङ भएको छ नि, डिपेन्डेन्ट केमा छ? डिपेन्डेन्ट कस्ट एन्ड इन्फर्मेसन कलेक्सन फ्रम कस्ट एकाउन्ट एन्ड फाइनेन्सियल एकाउन्ट। हेर्नुहोस् न, अहिले तपाईँले भनेका कुराहरू कस्टले आफ्ना काम गरिरहेको हुन्छ, फाइनेन्सियल एकाउन्टले आफ्ना काम गरिरहेको हुन्छ, म्यानेजमेन्ट एकाउन्टिङले आफ्ना कामहरू डिफाइन छ। यी कस्ट र फाइनेन्सियल एकाउन्टमा यो डिपेन्ड छ। किन छ भन्दा त्यसले आफ्ना इन्फर्मेसन त्यहाँबाट ल्याउनु पर्ने हुन्छ, इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। यो एक्सपेन्सिभ छ भने त्यो मेटेरियलमा खर्चिलो छ। यो म्यानेजमेन्ट अकाउन्टिङ इज अन्ली यो टुल्स हो, म्यानेजमेन्ट एकाउन्टिङ टुल्स हो। यो टुल्स टेक्निक्सका बारेमा ल्याक अफ नलेज, यसमा पर्याप्त बारेमा गुड डिसिजनको लागि नलेजहरू नहुन सक्छ। यसको लिमिटेसनका ल्याक अफ अब्जेक्टिभिटीमा पनि, यसको उत्तरदायितामा पनि कमजोरी यसको लिमिटेसन छ। इभोल्युसनरी स्टेजमा पनि यो के डेभलपिङ स्टेजमा यो छ, पूर्ण भइरहेको छैन। अस्ति म सुरुको दिन भनेको थिएँ कस्ट एकाउन्ट स्टेप के 1960-50 भन्दा अगाडि 60 त्यो स्टेप बनाएर ल्याइरहेका थियौँ। यो इभोल्युसनरी स्टेज हो अथवा डेभलपमेन्ट स्टेजमै छ। कस्ट एकाउन्ट आयो, फाइनेन्सियल एकाउन्ट आयो, म्यानेजमेन्ट एकाउन्टिङ आयो। अहिले त्यसलाई प्रतिस्थापन गरेर अब फेरि आइसकेको छ के भन्दा स्ट्राटेजिक म्यानेजमेन्ट एकाउन्टिङ। ध्रुवजी फेरि के आयो? स्ट्राटेजिक म्यानेजमेन्ट एकाउन्टिङका कुराहरू फेरि आइसकेको छ। अहिलेको 1990 अहिलेको करेन्ट वर्ल्डमा के आयो? पहिला कस्ट एकाउन्टले मात्रै काम चलेको थियो, फाइनेन्सियल एकाउन्टले मात्रै काम चलेको थियो। यी दुईटै नभएर फेरि
त्यसलाई कोअर्डिनेसन गर्नुपर्छ है। त्यो त्यतिकै गरेर लगाम छोडिदिएर हुँदो रहेनछ। म्यानेजमेन्ट एकाउन्टिङ आयो। अब म्यानेजमेन्ट एकाउन्टिङको अगाडि फेरि के थपियो भन्दा स्ट्राटेजिक। सर्ट टर्म मात्रै गरेर हुँदो रहेनछ है। स्ट्राटेजिक भन्ने साथ यहाँहरूले के बुझ्दिन पर्यो, एउटा बोर्डले स्ट्राटेजिक अब्जेक्टिभ जुनसुकै सब्जेक्टमा मेरो यो अकाउन्टमा होइन कि जुनसुकै सब्जेक्टमा स्ट्राटेजी जोड्ने साथ लङ टर्म भिजन, अहिले तत्कालको करेन्ट कार्यनीति होइन कि रणनीतिका कुराहरू यसमा आउँछ। स्ट्राटेजिक भनेपछि दीर्घकालसम्म। स्ट्राटेजिक वर्ड भनेको आर्मीबाट आएको वर्ड भनेर बुझिन्छ। स्ट्राटेजी भनेको आर्मीले विपक्षीले आक्रमण गर्ने क्रममा कस्ता कस्ता रणनीतिहरू अपनाएर जानुपर्छ भन्ने कुराहरू अहिले हाम्रो के संसार यो भर्चुअल वर्ल्डमा हरेक फाइनेन्सियलमा पनि छ, अकाउन्टमा पनि छ, एचआरमा पनि छ। स्ट्राटेजिक म्यानेजमेन्ट एचआर हाम्रा स्टाफहरू पछिसम्म कस्तो चाहिने, अहिलेको लागि तत्कालको यति भए हुन्छ भने पछाडिको लागि यसले हुनसक्छ त भने दीर्घकालसम्मको लागि पनि प्लानिङहरू गर्नु पर्ने हुन्छ भन्दा आइसक्यो। स्ट्राटेजिक म्यानेजमेन्ट एकाउन्टिङ आइसक्यो भन्ने। अब यसमा अनि अर्को लिमिटेसनका कुराहरू अनि के इभोल्युसन इफेक्ट अफ टाइम इलिमेन्टमा ले इफेक्ट गरिरहेको हुन्छ, त्यसको लिमिटेसन यसमा छँदैछ। अनक्वान्टिफाइड भेरिएबल भन्दा क्वालिफाइड एन्ड क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ भनेर भन्छ। अनक्वान्टिफाएबल भेरिएबल यो क्वान्टिफाई गर्नै सके छैन। भेरियस प्रब्लम छन् अर्गनाइजेसनभित्र, म्यानेजमेन्टभित्र, त्यसलाई क्वान्टिफाई यति भनेर भन्न सक्ने अवस्था छैन। त्यसले प्रब्लम क्रिएट गरेको हुन्छ भन्ने बारेमा यसको बारेमा यहाँहरूलाई यति नै भनेपछि यो मेटेरियल पाउनुहुन्छ। तपाईँहरूले यो पहिल्यै पनि पढेका कुराहरू जोडिएका कुराहरू नै योभन्दा बढी जानु पर्दैन भनिसकेपछि अब त्यसो भए म्यानेजमेन्ट अकाउन्टिङका यसमा मैले के जोड्न खोजेको थिएँ भनेपछि यसमा अब चेन्जिङ रोल भयो। अर्को म्यानेजर पनि एउटा के हो, म्यानेजर एउटा फाइनेन्सियल म्यानेजरको रूपमा भनौँ। यो कन्ट्रोलसिप रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट एकाउन्टिङ। कन्ट्रोलसिप भनेपछि यो नियन्त्रक भनेर भन्छ। त्यो बुक किपिङ मात्रै नभएर यो कन्ट्रोलसिप भनेको के हो भन्दा म्यानेजमेन्ट एकाउन्टिङ यो महालेखा परीक्षक पनि हो भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। महालेखा नेपालको अडिटिङको बुक किपिङ तपाईँ हामीले गरेको अर्गनाइजेसनको हाम्रै सरस्वती मल्टिपल क्याम्पसको बुक किपिङ, जर्नल, भाउचर, अडिट, स्ट्याट्युटरी अडिट भइरहेको छ भने यो कहाँ पेश गर्छौँ भन्दा अन्तिम यो हरेक अर्गनाइजेसनमा ट्याक्स अफिसहरूमा पेश गर्नुपर्ने हुन्छ। त्यसबाट अन्तिममा यो महालेखा परीक्षकमा जान्छ। कैफियतहरू आयो भने अन्तिम अडिट गर्ने काम यो ट्याक्स अफिसमा अडिट अर्गनाइजेसनले अडिटिङ गरेर ट्याक्स अफिसमा बुझाएपछि यो फाइनल भयो भन्ने छैन। अन्तिम अडिटको गर्ने काम भनेको महालेखा हो। यो म्यानेजमेन्ट एकाउन्टिङ त्यस्तो खालको कन्ट्रोलसिप अथवा यो महालेखा परीक्षक जस्तै पनि हो। सिएफओ एउटा योभन्दा माथि सिइओ हुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुन्छ। त्योभन्दा तल चिफ फाइनेन्सियल अफिसर भन्दा फाइनेन्सको कन्ट्रोल गर्ने, कहाँबाट लिने, ट्याक्स कति बुझाउने, इन्टरनल अडिटका कुराहरू, ट्याक्स सिस्टमका कुराहरू, बुक किपिङका कुराहरू यो कन्ट्रोल गर्ने काम पनि म्यानेजमेन्ट अकाउन्टिङको पार्टभित्र कन्ट्रोलसिप रेस्पोन्सिबिलिटीको जब डिफाइन गरेको पनि पाइन्छ। यो अहिले भने मैले फेरि अघिको कुरो दोहोऱ्याएँ भन्दा यसलाई महालेखा अन्तिममा हामीले बुक किपिङ गरियो, अडिट गरियो भनेर
फाइनल हुँदो रहेनछ। पछि पनि महालेखा परीक्षकले रिभ्यू गर्छ, कहीँ गल्ती इरर एन्ड फ्रडहरू छ कि भनेर आइडेन्टिफाईहरू गर्छ। इरर एन्ड फ्रडहरूको अन्तिम अडिटिङको कामहरू गर्ने रेस्पोन्सिबिलिटी पनि यो म्यानेजमेन्ट अकाउन्टिङको रेस्पोन्सिबिलिटीभित्र पर्छ। यो भित्र के पर्न सक्छ त भन्दा ट्याक्स कहिले बुझाउने, ट्याक्स बुझाउने समय कहिले हो, यहाँहरूले पनि जान्नु पर्यो। ट्याक्सको हामीले नेपालमा कहिले बुझाउँछौँ ल भन्नुहोस् त। छलफल म त एकहोरो बोलेको बोले टु वे ट्राफिकिङ गराउँ त डियर स्टुडेन्ट। टु वे हामीले कहिले बुझाउँछौँ? तपाईँहरू यति 65 जना यहाँ हुनुहुन्छ भने एम्बेसडरको रूपमा काम गर्नुहोस्। नेपालमा 3 यो कन्ट्रोलसिपमै जोड्न खोजेको हो मैले। फेरि यो एक्स्ट्रा ट्याक्स पढाउन लागेको भन्ने कुरो नबुझ्नुहोस् कि तपाईँहरू अहिले यो अपर्च्युनिटी मैले भनिदिएँ भने तपाईँहरूलाई पनि आफ्नो व्यापार व्यवसाय एन्टरप्रेन्योरसिपमा जोडिनु भएको छ भने कहिले बुझाउने भन्ने कौतूहल हुनसक्छ। अथवा आफन्तले व्यापार व्यवसाय गरिरहेको छ भने त्यसलाई पनि थाहा हुनसक्छ। यो लेखा नियन्त्रक भने कन्ट्रोलसिप भनेको लेखा नियन्त्रकै भनौँ, फाइनेन्सियल कन्ट्रोलरले अडिट कहिले गर्ने, ट्याक्स कहिले बुझाउने, बुककिपिङ कसरी राख्ने, डिभिडेन्ड डिक्लेरेसनका कुराहरू कति गर्न सकिने, नेट प्रफिट मार्जिनका कुराहरू के कति छ, क्यास डिभिडेन्ड दिन सक्ने आदि बारेमा पनि इनपुटहरू दिन सक्छ। यसैमा नै ट्याक्स हामीले 3 वर्षमा 3 पटक एडभान्सको रूपमा बुझाउनु पर्छ। प्रोभिजन अफ एडभान्स ट्याक्स पेड प्रिभेलिङ लले के भन्छ भन्दा प्रिभेलिङ लले एट द एन्ड अफ पौषमा ट्याक्स तिर्नुपर्ने ट्याक्सको 40% बुझाइदिनुहोस्। एट द एन्ड अफ द चैतमा तिर्नुपर्ने ट्याक्सको अप टु 70% भने 40% पौषमा बुझाइयो भने 30% फेरि चैतको लास्टमा बुझाउन को लास्टसम्म बुझाउन पर्यो। र एट द एन्ड अफ द आषाढमा 100% अथवा फेरि 30% बुझाउनु पर्यो। भनेको 40% पौष इनमा, 30% इस्टिमेटेड ट्याक्सको, इस्टिमेटेड हो है, फेरि इस्टिमेटेड ट्याक्सको 40%, 30% एन्ड 30% पेड अन एट द एन्ड अफ पौष, एट द एन्ड अफ चैत एन्ड एट द एन्ड अफ आषाढ रेस्पेक्टिभली 40, 30, 30 यसरी बुझाउनु पर्छ। यो कन्ट्रोलर हो भने, लेखा नियन्त्रक हो भने यो बारेमा पनि जानकारी हुनु पर्छ। यसको चेन्जिङ रोलका बारेमा हामी छलफल गरेको। यसरी गरिरहँदाखेरि उसको चेन्जिङ रोलमा इन्भेन्ट्री म्यानेजमेन्टका कुराहरू पनि कसरी म्यानेज गर्ने भन्ने कुरो, अघिका कुरा त्यो अलि भेग भयो कि अलि टफ भयो कि ओभरअल रूपमा वर्ल्डलाई नै गाइडलाइन्स गर्ने तरिकाले म्यानेजमेन्टका कुराहरू गर्नुभयो नि भन्ने कुरो। यो कन्ट्रोलिङ अकाउन्टिङ टर्ममा इन्भेन्ट्री म्यानेजमेन्टका कुरा, कस्ट एकाउन्टिङका कुरा, फाइनेन्सियल स्टेटमेन्टका कुरा, बुककिपिङका कुराहरू, लेजर, ट्रान्ज्याक्सन, भाउचर मेकिङ, पोस्टिङ, टिभी ट्रायल ब्यालेन्स बनाउने, फाइनेन्सियल स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट बनाउने, क्यास फ्लो स्टेटमेन्टहरू बनाउने, ब्यालेन्स सिट बनाउने र चेन्जेस इन इक्विटीका काम भनेको यी शुद्ध अकाउन्टेन्टले गर्ने कामहरू हो। लाई लेखा नियन्त्रक पनि भन्न सकिन्छ। जुनियर अथवा ठुलो अर्गनाइजेसन हो भने लेखा नियन्त्रक एउटा भएर उसले आफ्ना सब अर्डिनेट, सब कोअर्डिनेटर पनि राख्न सक्छ, आफ्नो अन्डरमा स्टाफहरू राख्न सक्छ। यी स्टाफहरू राख्दा क्यास रिसिप्ट अब यसैमा नै जोड्न सक्नुहुन्छ तपाईँहरूले। के चाहिन्छ त? त्यसो भए हामी अर्गनाइजेसन रन गर्न गइरहेका छौँ भने अर्गनाइजेसन रन गर्नको लागि फाइनेन्सियल सेक्टरबाट पुरा गर्नुपर्ने एक्टिभिटी के हुन् त भन्ने कुरोमा जानियो भने पहिला तपाईको अर्गनाइजेसनको कुन लेभलको, प्रोप्राइटरशिप हो कि अथवा मिडियम लेभल, स्मल स्केलको हो कि मिडियम लेभलको हो कि लार्ज स्केलको, इन्डस्ट्री हो कि म्यानुफ्याक्चरिङ कम्पनी नन एज इन्डस्ट्री
सरी हो कि सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हो। सर्भिस, बैंक, फाइनेन्स, स्कुल, कलेज, हस्पिटल, ब्याङ्किङ सेक्टर, फाइनेन्सियल, कोअपरेटिभ, यी सर्भिस ओरिएन्टेड अर्गनाइजेसनहरू। यिनीहरू होटल यद्यपि सर्भिस अर्गनाइजेसन हुन् भने नेचर अफ बिजनेस के हो? अर्को म्यानुफ्याक्चरिङतिर तपाईँले प्रोडक्सन गर्नुभएको, प्रोडक्सन रिलेटेड हो कि इन्डस्ट्री के हो त? तपाईँले रड उत्पादन गर्नुभएको छ कि अथवा हाइड्रो प्रोजेक्ट हो कि के हो त भन्ने बारेमा म्यानुफ्याक्चरिङ कम्पनी। अर्को सर्भिस ओरिएन्टेड, प्रोडक्सन ओरिएन्टेड, सर्भिस ओरिएन्टेड। कुन नेचरको बिजनेस गरिरहनु भएको छ, यसको लागि कुन लेभलको, मिडियम लेभल, लोअर लेभलको भने त्यो सिएफओ एकदमै लेखा नियन्त्रक भनेर चाहिएन। त्यसले एकाउन्टेन्ट, शुद्ध एकाउन्टेन्ट भयो भने उसले सम्पूर्ण काम गर्छ। तर डिभिजन अफ वर्क डियर स्टुडेन्ट, तपाईँहरू यति जे जति हुनुहुन्छ, एन्टरप्रेन्योरसिप तपाईँहरू पक्का हुनुहुन्छ नै यति भित्र। तर एउटा आफन्त चिनेको राम्रोसँग काम गरिरहेको हो, यो स्टाफ एकाउन्टको जिम्मा पनि यसैलाई दिउँ, क्यास रिसिभमा पनि यसैलाई राखौँ, भाउचर पनि यसैले बनाओस्। यो अकाउन्टिङ टर्ममा म बोलिरहेको छु। यसैले गरिरहेको होस्, भाउचर पनि यसरी उठाओ, पोस्टिङ पनि यसैले गरोस्, ट्रायल ब्यालेन्स, लेजर, फाइनेन्सियल स्टेटमेन्ट पनि बनाओस् र हामीलाई रिपोर्ट दियोस्। किन धेरै स्टाफ राख्ने भन्ने हाम्रो सोच हुन्छ। त्यो के कारणले? कस्ट रिडक्सन गर्नको लागि, कस्ट कन्ट्रोल गर्नको लागि, ओभर स्टाफिङ नहोस् भन्नको लागि हामी यो गर्छौँ भने त्यो गलत अभ्यास हो, गलत एक्सर्साइज हो। किन? एउटा व्यक्तिलाई क्यास रिसिभ पनि उसैले गर्छ, ब्याङ्क डिपोजिट पनि उसैले गर्छ, खर्च पर्च सबै उसैले गर्छ, अनि भाउचर बनाउने, स्टेटमेन्ट बनाउने काम उसले गर्छ भने नियत खराब हुन सक्छ। इरर होइन, फ्रड हुन सक्छ। इरर तुरुन्तै पत्ता लगाउन सकिन्छ विदाउट इन्टेन्सन। इन्टेन्सनल त्यहाँ हुँदैन इररमा। गल्तीले, मिस्टेक डन बाई द स्टाफ विदाउट इन्टेन्सन नोन एज इरर। इररलाई करेक्सन गर्न सकिन्छ छोटो टाइममा नै, तुरुन्तै पत्ता लगाउन सकिन्छ। तर एउटै व्यक्तिलाई सम्पूर्ण कामको जिम्मा दिनुभयो भने के कारणले? ओभर स्टाफिङ नहोस् भनेर जानेको छ भन्दा उसले फ्रड गर्न सक्छ। फ्रड विथ इन्टेन्सन, मिस्टेक डन बाई द स्टाफ विथ इन्टेन्सन, त्यहाँ गलत गर्ने नियतै हुन्छ। यो अकाउन्टेन्टले, त्यो कन्ट्रोलरले ख्याल गर्नु पर्छ। यतातिर म जोड्ने भन्दा कन्ट्रोलरले डिभिजन अफ, त्यही भएर हामीले के भन्छौँ, डिभिजन अफ वर्क, कामको विभाजन गर्नुपर्छ। के एउटाको जिम्मा रिसिप्ट, कलेक्सन, ब्याङ्क डिपोजिट एउटाले, एउटा भाउचिङ बनाउने, अर्कोले शुद्ध फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने। यो भयो भने अटोमेटिकली अब चेन्जिङ रोल अफ म्यानेजमेन्ट एकाउन्टिङ भन्दा अटोमेटिकली चेन्ज, त्यहाँ अटोमेटिकली चेक बाई द वान मिस्टेक बाई द एनोदर पर्सन भन्दा एउटाको गल्ती अटोमेटिकली चेकिङ बाई द एनोदर पर्सन अर एनोदर स्टाफ, एउटाको गल्ती अर्काले पत्ता लगाउन सक्छ। यो अकाउन्टिङ टर्ममा रेस्पोन्सिबल कसको भन्दा कन्ट्रोलर सिपको हो। यसको रेस्पोन्सिबल यही म्यानेजमेन्ट भित्रको कन्ट्रोलरसिप भन्ने एउटा वर्ड राखिदिएको छ कि कन्ट्रोलरसिप रेस्पोन्सिबिलिटी इन अकाउन्टिङ भनेर राखेको हुनाले म त्यो सेयर यसको बारेमा त्यहाँ के छ ती आफ्ना कुराहरू बुझ्दै गरौँला। कन्ट्रोलरसिप फङ्सन एन्ड रेस्पोन्सिबिलिटी। नेक्स्ट क्लास स्टार्ट भयो। उतातिर क्लास तपाईहरुको स्टार्ट भयो है के हो? हजुरले भयो। म यो मेटेरियल पठाउँछु, भोलि भेटौँ।